आगामी आर्थिक वर्षका लागि सार्वजनिक बजेट सन्तुलित भएको अर्थमन्त्री खतिवडाको भनाई सरकारी लक्ष्य अनुसार 8% को आर्थिक वृद्धि दर हासिल गर्न सकिने दिशामा बजेट विनियोजन भएको दावी नेत्रविक्रम चन्द समूहका सरलाई जिल्ला इन्चार्ज पौडेलको मृत्यु सम्बन्धमा संसदको राज्य व्यवस्था समितिले गृहमन्त्रीसँग सोधपुछ गर्ने कर्मचारीसँग सम्बन्धित नीति नियम समयानुकूल परिवर्तन गर्दै जाने सामान्य प्रशासन मन्त्री पण्डितको प्रतिबद्धता सैनिक अधिकारीद्वारा इथियोपियामा कुको असफल प्रयास प्रतिकारका क्रममा सैन्य प्रमुखसहित चार उच्च अधिकारीको मृत्यु र प्रधानमन्त्री कप महिला 2020 क्रिकेटमा सुदूरपश्चिमद्वारा प्रदेश 5 51 रनले पराजित विश्वकप क्रिकेटमा टस जितेको पाकिस्तान साउथ अफ्रिका विरुद्ध ब्याटिङ गर्दै नमस्कार कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा अर्थमन्त्री युवराज खतिवडाले आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेट सन्तुलित भएको दावी गर्नुभएको छ। जनसङ्ख्या भूगोल विकासको क्षमता राजस्व संकलन विकास निर्माणको लागत लगायतलाई ध्यानमा राखेर बजेट निर्माण भएको भन्दै उहाँले सन्तुलित भएको दावी गर्नुभयो। खास गरी केही दुर्गम क्षेत्र प्रदेशको विषयमा पनि प्रसङ्ग उठेको छ। मैले यसअघि पनि भनिसकेको छु कर्णाली प्रदेशमा सामान्यकरण अनुदान सबैभन्दा बढी छ र प्रदेश नम्बर 2 राजस्व बाँडफाँडको रकम सबैभन्दा बढी छ। दुईटा प्रदेशले ठुलो भूगोल र ठुलो जनसङ्ख्याको प्रतिनिधित्व गर्छन्, त्यसै हिसाबले पनि यो सन्तुलित छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। प्रदेश र स्थानीय तहमा गएका बजेटहरू निश्चित सूत्रका आधारबाट गएका छन्। त्यसमा अर्थ मन्त्रालयले आफ्नो कुनै स्वाभाविकीय कुराहरू लगाउन सक्ने स्थिति रहँदैन। सूत्रको विषयमा छलफल गर्दै जान सकिन्छ। सरकारले लिएको लक्ष्य अनुरूप 8% आर्थिक वृद्धि दर हासिल गर्न सकिने दिशामा बजेट विनियोजन भएको मन्त्री खतिवडाको दावी छ। संघीय सरकारले गर्ने विकास आयोजनाका बारेमा मापदण्ड निर्माण गर्दा ढिलाइ भएकाले सबै आयोजना 100% बजेट छुट्याउन नसकिने भन्दै अर्थमन्त्री खतिवडाले त्यसलाई सुधार गर्दै लैजाने बताउनुभयो। अधुरा आयोजना भने केन्द्र सरकारले नै निर्माण सम्पन्न गरेर सम्बन्धित स्थानीय तहलाई हस्तान्तरण गर्ने उहाँको भनाइ थियो। बजेट आर्थिक वृद्धि र वितरणलाई सँगै अघि बढाउने किसिमको दुईधारे नीति लिएर अघि बढेको अर्थमन्त्री खतिवडाले बताउनुभयो। दुईधार भनेको आर्थिक वृद्धि र वितरणलाई सँगसँगै लिएर जाने हो। यहाँ आर्थिक वृद्धि पहिले त्यसको वितरण पछि गरौँला भनेर पर्खेर बस्यो भने असमानता एउटा यस्तो ठाउँमा पुग्छ कि हामीले त्यसलाई सुधार गर्ने मौकै पाउँदैन। जनता यति असन्तुष्ट हुन्छन् त्यसपछि हामीले त्यसलाई सुधार गर्नै सक्दैनौँ। हामीले वितरणको मात्रै कुरा गऱ्यौँ भने हामी गरिबीको वितरण गर्ने अवस्थामा पुग्छौँ। हामीले समृद्धि वितरण गर्न खोजेका हौँ, त्यसो भएको हुनाले हामीले आर्थिक वृद्धि र राज्यको वितरण गर्ने क्षमता बढाउने कुरामा हामी जानुपर्ने हुनाले वृद्धि र वितरणलाई सँगसँगै लाने हो। वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले वन क्षेत्रको संरक्षण र उपयोगको सन्तुलन कायम गर्नेतर्फ वार्षिक नीति केन्द्रित भएको बताउनुभयो। काठ चन्ने उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउन सरकारले औद्योगिकरणमा जोड दिएको उहाँको भनाइ थियो। हामी जडीबुटी विकासको समग्र एउटा कार्यक्रम, यसको नर्सरी निर्माणदेखि खेती विस्तारदेखि यसको व्यवस्थित सङ्कलन र त्यसलाई प्रशोधन गर्ने अझ म्यानुफ्याक्चरिङ गर्ने र बजारीकरणको एउटा समग्र सेटमा जडीबुटी विकासको कार्यक्रमलाई हामीले अगाडि सारेका छौँ। हामीले काठजन्य वन पैदावारमा मुलुकले आत्मनिर्भर बनाउने उद्देश्यका निम्ति काठको उत्पादनलाई बढाउने कुरा गरिरहेका छौँ। उत्पादन बढाएर मात्र पनि हामी आत्मनिर्भर हुने छैनौँ, त्यसको निम्ति हामीले यहाँ सिजनिङ गर्नुपर्ने, ट्रिटमेन्ट गर्नुपर्ने अथवा त्यसको प्रोसेसिङ गर्नुपर्ने र म्यानुफ्याक्चरिङ समेत गर्नुपर्ने आवश्यक काठजन्य वन पैदावारमा आधारित उद्योगहरूको विकास गर्नुपर्ने, उद्यमको विकास गर्नुपर्ने कुरालाई ध्यान दिएर हामीले मझौला तथा ठुला उद्योगहरू सबै प्रदेशमा स्थापना गर्ने, सिजनिङ ट्रिटमेन्टको व्यवस्था पनि गर्ने, उत्पादन पनि वृद्धि गर्ने योजना बनाएका छौँ। प्रकृतिमा आधारित पर्यटन प्रवर्धनमा जोड दिँदै प्राकृतिक सम्पदाको संरक्षण सरकारको प्राथमिकतामा रहेको मन्त्री बस्नेतले उल्लेख गर्नुभयो। सर्लाईमा कुमार पौडेल मारिएको घटनाको सम्बन्धमा सत्तारूढ दलकै सांसदले प्रश्न उठाएपछि संसदीय समितिले गृहमन्त्रीसँग छलफल गर्ने भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले भोलि बिहान 8 बजे बस्ने बैठकमा गृहमन्त्री रामबहादुर थापालाई बोलाएको छ। आज बिहान बसेको बैठकमा सत्तारूढ नेकपाका सांसद जनार्दन शर्माले सो घटनाको विषयमा सरकारसँग स्पष्टीकरण लिनुपर्ने बताउनु भएको थियो। भोलिको बैठकमा विपद व्यवस्थापनको तयारीबारे छलफल गर्ने तयारी गरेको समितिले सर्लाई घटनाबारे पनि गृहमन्त्रीसँग छलफल गर्ने एजेन्डा थप गरेको समिति सभापति शशी श्रेष्ठले जानकारी दिनुभयो। पूर्व गृहमन्त्री समेत रहेका शर्माले पौडेलको मृत्यु गम्भीर प्रकृतिको भएको भन्दै सम्बन्धित निकायसँग छलफल गर्न र सत्य तथ्य पत्ता लगाउन माग गर्नुभएको थियो। सो घटनाले पञ्चायत शासनकै झझल्को दिएको शर्माको भनाइ थियो। गत बिहिबार सर्लाईको लालबन्दीमा भएको भिडन्तमा नेत्रविक्रम चन्द समूहका सर्लाई जिल्ला इन्चार्ज कुमार पौडेलको मृत्यु भएको प्रहरीको दावी छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीसँग सम्बन्धित नीति नियमहरू समयअनुकूल परिवर्तन गर्दै जाने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बिहान बोल्दै मन्त्री पण्डितले पहिला भएका नीति नियमलाई अवलम्बन गर्दै समय सापेक्ष परिवर्तन गर्दै लगिने बताउनुभयो। तर समिति सदस्यहरूले पुराना नीति नियमलाई परिवर्तन गरेर नयाँ बनाउन माग गरेका थिए। बैठकमा मन्त्री पण्डितले लामो समयसम्म छलफल गरेर श्रेणी र तहगत दुवै प्रणाली लागू गरिएको स्पष्ट पार्नुभयो। उहाँले लामो समय छलफल गरेर स्थानीय र प्रदेशमा तहगत प्रणालीमा गएको उल्लेख गर्नुभयो। तर समिति सदस्यहरूले श्रेणी र तहलाई एउटै बनाएर लैजानुपर्ने सुझाव दिएका छन्। समिति सदस्यहरूले समितिका सदस्यहरूको भनाइपछि मन्त्री पण्डितले सबै कुरा भत्ताभुङ्ग पारेर पुरै नयाँ बनाउन अहिले सम्भव नभएको उल्लेख गर्नुभयो। उहाँले पुरानो घरलाई डोजर लगाएर नयाँ जग खन्ने सम्भावना नरहेको समेत उल्लेख गर्नुभयो। राष्ट्र पुनर्निर्माण प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना इकाइले भूकम्पबाट क्षति भएका 60% विद्यालय भवनको पुनर्निर्माण कार्य सम्पन्न भएको जनाएको छ। इकाइका आयोजना निर्देशक इमनारायण श्रेष्ठले कुल 7,923 विद्यालय भवनमध्ये 6,600 कार्यक्रम पुगिसकेको जानकारी दिनुभयो। कुल विद्यालय भवनमध्ये 400 मर्ज भएको र बाँकी 7,553 विद्यालय भवनको पुनर्निर्माण कार्य भएको उहाँले उल्लेख गर्नुभयो। पूर्ण रूपमा क्षति भएका विद्यालय भवनको पुनर्निर्माण कार्य सकिएको र आंशिक क्षति भएकाको पुनर्निर्माण कार्य आगामी 2 वर्षभित्रमा सक्ने लक्ष्य रहेको उहाँले उल्लेख गर्नुभयो। भूकम्पले क्षति पुर्याएका सबै विद्यालय भवनको पुनर्निर्माण गर्न करिब 93 अर्ब रुपियाँ जुटिसकेको छ। सबै विद्यालय भवन पुनर्निर्माणका लागि 120 अर्ब लागत लाग्ने इकाइको अनुमान छ। इथियोपियामा भएको कुप्रयासको प्रतिरक्षाका क्रममा राष्ट्रिय सेना प्रमुख सियर मेकोनेनको मृत्यु भएको छ। इथियोपियाको अम्हारा प्रदेशको सत्ता हत्याउन गरिएको कुप्रयासको प्रतिरक्षाका क्रममा मेकोनेन र सोही राज्यका गभर्नर एम्बाच्यु मेकोनेनको गोली हानी हत्या भएको बीबीसीले उल्लेख गरेको छ। सैन्य पोसाकमा आएका व्यक्तिले आक्रमण गरेको प्रधानमन्त्री अहमद अबीले बताउनु भएको छ। असफल कुको प्रयासबारे टेलिभिजन मार्फत जानकारी दिँदै प्रधानमन्त्री अबीले कुप्रयासबारे प्रदेश स्तरीय समितिले छानबिन गर्ने बताउनुभयो। गत वर्ष भएको आम निर्वाचनपछि देशमा राजनैतिक स्थायित्व ल्याउन प्रधानमन्त्री अबी प्रयासरत छन्। अबीले राजनैतिक बन्दी रिहा गर्ने, राजनैतिक पार्टीमाथि लगाएको प्रतिबन्ध हटाउने तथा मानवाधिकार हननमा संलग्न अधिकारीलाई कार्यवाही लगायतका सुधार गरिरहेका छन्। उहाँ राज्यका सेना प्रमुख असामिनह सिजे कुमा संलग्न रहेको प्रधानमन्त्री अबीले आरोप लगाउनु भएको छ। इथियोपियाको राजधानी आदिस अबाबामा हिंसाको सम्भावना रहेकाले विदेशी कूटनीतिक नियोगका कर्मचारीलाई आफ्नो कार्यालयबाट बाहिर ननिस्कन आग्रह गरिएको छ। अब खेल प्रसंग। कञ्चनपुरमा जारी प्रधानमन्त्री कप महिला 2020 क्रिकेट प्रतियोगिताको पछिल्लो खेलमा सुदूरपश्चिम प्रदेश विजयी भएको छ। महेन्द्रनगर स्थित कवर्ड हलको क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिमले प्रदेश 5 51 रनले पराजित गर्यो। सुदूरपश्चिमले दिएको 101 रनको लक्ष्य पछ्याएको प्रदेश 5 16 ओभरमा 49 रनमा अल आउट हुन पुग्यो। 5 डकआउट भएको प्रदेश 5 इनिङ्समा लक्ष्मी चौधरीले मात्र 2 अङ्कको स्कोर गरिन्। प्रदेश 5 सस्तैमा समेट्न जानकी भट्टले 3 तथा लक्ष्मी साउद, कविता कुँवर र सुमन विष्टले समान 2 विकेट लिए। पहिले ब्याटिङ गरेको घरेलु टोली सुदूरपश्चिमले 16 ओभर 1 बलमा अल आउट हुँदै 100 रन जोडेको थियो। कविता कुँवरले विस्फोटक ब्याटिङ गर्दै 25 बलमा 43 रन बनाइन् भने कविता जोशीले 19 रन जोडिन्। नेरी थापा र अरिसा केसीले समान 3 विकेट लिए। इङ्ल्यान्डमा जारी विश्वकप क्रिकेटमा पाकिस्तान र साउथ अफ्रिका बीच प्रतिस्पर्धा हुँदैछ। लर्ड्समा केही बेरमा सुरु हुने खेलमा पाकिस्तानले टस जितेर ब्याटिङ रोजेको छ। पाकिस्तानले आफ्नो सबैभन्दा अनुभवी खेलाडी सोएब मलिक र हसन अलीलाई बेन्चमा राख्दै हेरिस सोहेल र सहिन अफ्रिदीलाई मैदान उतार्ने भएको छ। जारी विश्वकपमा खराब प्रदर्शन आग गर्दै आएका दुवै टोली दोस्रो जितको खोजीमा छन्। आजको खेलमा पराजित भए साउथ अफ्रिकाको सेमिफाइनल यात्रा समाप्त हुनेछ भने पाकिस्तानको समेत सम्भावना कठिन बन्नेछ। फाफ डुप्लेसी नेतृत्वको साउथ अफ्रिकाको 6 खेलबाट 3 अङ्क छ भने सरफराज अहमद कमानीमा रहेको पाकिस्तानले 5 खेलबाट 3 अङ्क जोडेको छ। गैरातीको खेलमा इन्डियाले अफगानिस्तानलाई 11 रनले र न्युजिल्यान्डले वेस्ट इन्डिजलाई 5 रनले पराजित गरे। लगातारको हारपछि अफगानिस्तान प्रतियोगिताको लिग चरणबाटै बाहिरिने पहिलो टोली भएको छ भने 6 खेलबाट मात्र 3 अङ्क जोडेको क्यारिबियन टोलीको यात्रा पनि कठिन बनेको छ। पराजित टोली न्युजिल्यान्ड 11 अङ्कमा शीर्ष र इन्डिया 9 अङ्कमा तेस्रो स्थानमा छन्। अब विश्वकप क्रिकेट विशेष।
आईसीसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। नमस्कार, विश्वकप क्रिकेट 2019 मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुने पाकिस्तान र साउथ अफ्रिका बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौँ। विश्वकप क्रिकेट 2019 मा चम्किन नसकेका पाकिस्तान र साउथ अफ्रिकाको लागि यो खेल जित्नै पर्ने दबाव छ। सरफराज अहमदको कप्तानीमा मैदान उत्रने पाकिस्तानलाई भारतसँगको हार भुलाउन समेत साउथ अफ्रिकालाई हराउनु पर्नेछ। अघिल्लो खेलमा थुप्रै आलोचना सहेको पाकिस्तानी टोली आफ्ना अनुभवी खेलाडी सोहेब मल्लिकलाई एक सुखद विश्वकपको बिदाई दिन चाहन्छ। सोहेब यसै विश्वकपबाट आफ्नो 20 वर्ष लामो क्रिकेट करियरबाट बिदा लिँदैछन्। खराब फर्मबाट गुज्रिरहेको पाकिस्तान तीव्र आलोचनाको शिकार भइरहेको छ, जसका कारण पनि खराब फर्ममा रहेको साउथ अफ्रिका विरुद्धको प्रदर्शन उसका लागि महत्वपूर्ण रहनेछ। पाकिस्तानले जारी विश्वकपमा आफ्ना 5 मध्ये 3 खेलमा हार, 1मा जित र 1 खेल वर्षाले प्रभावित भएको थियो। मोहम्मद आमिर, हसन अली, शाहिन अफ्रिदीको प्रदर्शनमा निर्भर रहेको पाकिस्तानका ब्याट्सम्यान चलेको खण्डमा साउथ अफ्रिकासँगको खेल सहज हुनेछ। उसका बाबर अजाम, इमाम उल हकको ब्याट चलेको खण्डमा पाकिस्तानी टोलीले आफ्ना फ्यानलाई निराश पार्ने छैनन्। विश्वकपमा आफ्नो खराब फर्मकै शिकार भएको छ। क्विन्टन डिकक, फाफ डुप्लेसिस, हासिम आमला, इमरान ताहिर जस्ता अनुभवी खेलाडी भएको टोलीले जारी विश्वकपमा साउथ अफ्रिकाले आफूले खेलेका 6 खेल मध्ये 3मा हार र 1मा जित र 1 खेल वर्षाका कारण रद्द भएको थियो। अघिल्लो विश्वकपमा सेमी फाइनल पुगेर न्युजिल्यान्डलाई कडा टक्कर दिएको साउथ अफ्रिका यसपटक अन्तिम 4मा पुग्न संघर्षरत छ। साउथ अफ्रिकासँग पाकिस्तानले खेलेका कुल 78 एक दिवसीय क्रिकेटमा 27 पटक विजय भएको छ भने 50 पटक नतिजा साउथ अफ्रिकालाई सुम्पिएको छ। यी दुई टोली बीच भएको पछिल्लो 5 खेलमा 3 खेलमा साउथ अफ्रिका विजय भएको छ भने 2 खेलमा पाकिस्तानले बाजी मारेको छ। आईसीसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। पाकिस्तान र साउथ अफ्रिका बीचको खेल सुरु भएको छ। पहिलो ओभरमा पाकिस्तानले बिना क्षति 5 रन जोडेको छ। कागिसो रावटाले आफ्नो पहिलो ओभरमै चौका दिएका छन्। इमाम उलक र फकर जमान पाकिस्तानको ओपनिङ लाइनअप सम्हाल्दै क्रिजमा उत्रिएका छन्। हस् त कान्ति डाइरीहरूलाई यहीँ सकिन्छ। दिवा र तेजेन्द्र आगे माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।